नमस्कार साथीहरू, लर्न टुगेदर युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आज म 2075 साल वैशाखमा गोर्खापत्रमा उल्लेख भएका प्रश्नहरू लिएर उपस्थित भएको छु। प्रश्नहरू र उत्तरहरू यस प्रकार रहेका छन्। वैदेशिक रोजगारीका क्रममा जेलमा परेर कानुनी उपचार नपाएका नेपालीको कानुनी प्रतिरक्षा सम्बन्धमा के व्यवस्था रहेको छ? उत्तर नेपाल सरकारले प्रतिरक्षा गर्ने बङ्गालको खाडीबाट नेपालसम्म पानी जहाज सञ्चालन गर्ने विषयमा नेपाल र भारत बीच कहिले सम्झौता भएको हो? यसको उत्तर विक्रम सम्बत 2074 साल चैत 24 गते। नेपालमा कुन ठाउँमा सांस्कृतिक सङ्ग्रहालय निर्माण गरिने भएको छ? यसको उत्तर दैलेखको दुल्लुमा। एसियाली विकास बैङ्कद्वारा सन् 2018 अप्रिल 11 सार्वजनिक एसियन डेभलपमेन्ट आउटलुक 2018 अनुसार यो आर्थिक वर्ष 2074-75 नेपालको आर्थिक वृद्धि दर कति हुने अनुमान गरिएको छ? यसको उत्तर 4.9%। जिल्ला शिक्षा कार्यालयलाई कहिलेदेखि शिक्षा विकास तथा समन्वय इकाइ बनाइएको हो? 2074 साल चैत 29 गते। अमेरिका, बेलायत र फ्रान्सले सिरियामाथि संयुक्त सैन्य कारवाहीको सुरुवात कहिले गरेका हुन्? सन् 2018 अप्रिल 14। फेस टु फेस कन्ट्याक्ट डिजिज भनेर कुन रोगलाई चिनिन्छ? यसको उत्तर ठेउला। प्रोक्सिमा बी के हो? पछिल्लो समयमा वैज्ञानिकहरूद्वारा पत्ता लगाइएको पृथ्वीसँग मिल्दोजुल्दो एवं जीवन अनुकूल रहेको ठानिएको एक ग्रह। राष्ट्रिय झण्डा दिवस कुन दिन मनाउने गरिन्छ? वैशाख 1 गते। पोषण सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन सन् 2018 कहाँ आयोजना गरियो? नेपाल सन् 2018 फेब्रुअरी 27 र 28। महालेखा परीक्षकको कार्यालयले विक्रम सम्बत 2074 सहित 29 राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष पेस गरेको 55 वार्षिक प्रतिवेदन अनुसार आर्थिक वर्ष 2073-74 बेरुजु रकम कति थप भएको छ? यसको उत्तर 1.3 अर्ब। सङ्घीय संसदको पहिलो ऐतिहासिक बैठक कहिले बसेको हो? विक्रम सम्बत 2074 फागुन 21 गते। संयुक्त राष्ट्र सङ्घको मानव अधिकार परिषदमा नेपाल कहिले निर्वाचित भएको? सन् 2017 अक्टोबर 16। चालक दलका 10 सदस्यसहित 257 यात्रु लिएर उडेको अल्जेरियाको एक सैनिक विमान कहिले दुर्घटनाग्रस्त भयो? सन् 2018 अप्रिल 11। पृथ्वीको विनाशमा मानव जातिको भूमिकाप्रति विरोध जनाउँदै आत्मदाह गर्ने वरिष्ठ अमेरिकी अधिवक्ता को हुन्? डेभिड वकेल। सन् 2018 अप्रिलमा नेपाल र भारत बीच भएका सन्धि सम्झौता पुनरावलोकन गरी सुझाव दिन गठित प्रबुद्ध व्यक्ति समूह इजिपीको 8 बैठक कहिले सम्पन्न भयो? विक्रम सम्बत 2074 चैत 29 र 30 गते। हामीले यथार्थलाई परिवर्तन गर्न सक्दैनौँ भने यथार्थलाई हेर्ने आँखा परिवर्तन गर्न सक्नुपर्दछ भन्ने विचारक को हुन्? निकोस काजान्तकिस, ग्रिक दार्शनिक तथा लेखक। विक्रम सम्बत 2074 चैतमा सम्पन्न धनगढी प्रिमियर लिग डिपिएल क्रिकेट प्रतियोगिताको उपाधि कसले जित्यो? टिम चौराहा धनगढीले जितेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा कर्णाली प्रदेशको मुगु जिल्लामा अवस्थित राराताल किनारबाट देशवासीका नाममा सम्बोधन कहिले गर्नुभएको? विक्रम सम्बत 2075 साल वैशाख 1 गते। बङ्गलादेशको ढाकाबाट काठमाडौँसम्म सिधा बस सेवा सञ्चालन कहिलेदेखि सुरु गरिएको छ? विक्रम सम्बत 2075 साल वैशाख 10 गते। सन् 2018 अप्रिल 23। वरिष्ठ समालोचक डाक्टर कुमार बहादुर जोशीको निधन कहिले भएको हो? विक्रम सम्बत 2075 साल वैशाख 3 गते।
सोलुखुमलाई पूर्ण खोप सुनिश्चित जिल्ला पहिले घोषणा गरेको हो। विगत 2075 साल वैशाख 3 गते भौगोलिक विकटता विपन्न असहाय एवं आर्थिक रूपले पछाडि परेका परिवारका छोराछोरीलाई विशेष कार्यक्रमका साथ भर्ना गराउने अभियान शैक्षिक सत्र 2074-75 को सुरुवात कहिले भएको 2075 साल वैशाख 1 गते अभियान वैशाख 14-2075 सञ्चालन गरिने जीवन कुनै समस्या होइन समाधान गर्नको लागि हो यो त अनुभव गर्नै पर्ने यथार्थ हो भन्ने भनाइ कसको हो सोरेन किकेगार्ड डेनिस दार्शनिक विश्व सम्पदामा सूचीकृत हनुमान ढोकादेखि स्वयम्भूसम्मको 2.2 किलोमिटर पदमार्गलाई कुन पदमार्गको रूपमा विकास गरिने भएको छ हेरिटेज ट्रेक अर्थात् सम्पदा पदमार्ग राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको रानी जमरा कुलरिया सिँचाइ आयोजना सिँचाइका साथै कति विद्युत उत्पादन गरिने भएको छ 7.7 मेगावाट सरकारले नेपाल प्रहरीको महानिरीक्षकमा कसलाई नियुक्त गरेको छ सर्वेन्द्र खनाल विक्रम सम्बत 2074 चैत 27 गते को मन्त्री परिषदको निर्णय अनुसार सशस्त्र प्रहरी बल नेपालको महानिरीक्षकमा को नियुक्त भएका छन् शैलेन्द्र खनाल 2074 साल चैत 27 गतिको निर्णय अनुसार बहुराष्ट्रिय दात्री संस्था विश्व बैङ्कले सन् 2018 अप्रिल 15 सार्वजनिक गरेको प्रतिवेदन अनुसार नेपालको आर्थिक वृद्धि दर कति हुने अनुमान छ 4.6%। धन्यवाद।